सोची हौली गीत गाएर भइहाल्छ यो बिदा, झुटो कुरा होइन कल्पी साँचै भाछु फिदा, रोज्या होइन दुई चार घडीलाई, ल्याउन खोज्या जिन्दगी भरिलाई। मान्छे पनि राम्री भन्छन् बोलीको नि पक्का, दहाल कि छोरी हुँ म छैन पन्जा छक्का, सुन्यौ दहाल कि छोरी हुँ म छैन पन्जा छक्का, हे पछि हिँड्न पार्दिन रोएर पार्दिन रोएर, बस्छु तिम्रै कपडा धोएर। त्यसो भए तिम्रो बाउलाई अर्कैले मागे नि, छोड्ने छैन मनी तिमीलाई कोरोना लागे नि, छोड्ने छैन मनी तिमीलाई कोरोना लागे नि, अरू सबै जहाँ सुकै जाउन् गर मलाई त्यो दिलमा लकडाउन। मेरो खुसी बाउको खुसी पिर्न मान कति तिमीले, मेरो खुसी बाउको खुसी पिर्न मान कति, हे तिमी हौ नि नजिकको मित्र आजदेखि, तिमी हौ नि नजिकको मित्र क्वारेन्टाइनमा राख्छु म दिलभित्र। गाउनको लागि मात्र गएको होइन, साँच्चीकै भित्री मनको माया नै पो प्रस्फुटन गरे जस्तो फिल भयो त हामीलाई त, बिहानै हुन्छ जस्तो होइन, लभै पर्न आँट लागे जस्तो, त्यस्तो फिल भयो नि त हामीलाई त, खास यार लभ चाहिँ परेको हो कि होइन? कति कुरा नभनेर नै मिठा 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 कल्पनासँग यति बेला यसो साँझ बिहान फोन सम्वाद हुने, या त रमेश प्रसादले यसो बेडमा ढल्किँदा चाहिँ यसो कल्पनालाई चाहिँ कल्पना गर्ने त्यो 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 पल सिर्जना भएको छ कि छैन? हजुर र यति बेला हामीसँग सिधा सम्पर्कमा हुनुहुन्छ काठमाडौँ नभएर लमजुङ पुग्नु भएको छ यति बेला रमेश प्रसाईजी, जहाँसम्म मलाई जानकारी प्राप्त भएको छ, र सिधा लमजुङबाट हामीसँग यति बेला रमेश प्रसाईजी जोडिनु भएको छ। रमेशजी स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद जीवनजी, नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू, मेरा पुराना शुभचिन्तकहरू जो अहिलेसम्म पनि मलाई माया गरिरहनु भएको छ र भविष्यमा पनि गरि नै रहनुहुनेछ, सबैलाई अभिवादन टक्र्याउन चाहन्छु। कि रमेश प्रसाईजी कहाँ हुनुहुन्छ, कता हराउनु भयो भनेर भनिरहनुहुन्थ्यो, तर यति बेला चाहिँ थाहा पाउनु भएको छ किनकि रमेश प्रसाईको अन्तर्वार्ता चाहिँ इन्द्रणी मार्फत आएको छ, इन्द्रणीमा चाहिँ तपाईँ सहभागी बन्नुभएको, इन्द्रणीको टिमसँग रहनुभएको भन्ने कुरा चाहिँ बाहिर आएको छ, यस विषयमा म पनि त्यति धेरै जानकार त छैन, खास कुरो के हो रमेशजी, हाम्रो भेटघाट नभएको पनि महिनौ भइसक्यो। खास कुरा मैले एउटा टक सोको योजना बनाइरहेको थिएँ जुन मैले एक्सन नेपालबाट पनि भनिरहेको थिएँ। पहिला म तपाईँको एउटा कुराको उत्तर दिन चाहन्छु, जसरी एक्सन नेपालमा रमेश प्रसाई कहाँ गयो भनेर सोधिरहनुहुन्छ भन्नुभयो, मलाई पनि जहाँ भेट्दा पनि एक्सन नेपालमा तपाईँको भिडियो किन आउँदैन भनेर भनिरहनु होइन, त्यसकारणले एक्सन नेपाल मेरो म र एक्सन नेपाल पर्याय जस्तै हो, पर्याय जस्तै हो, पर्यायवाची शब्द जस्तै होइन त, पर्यायवाची शब्द जस्तै हो, किनभने मेरा सबैभन्दा बढी भिडियोहरू सबैभन्दा बढी स्पिचहरू ब्रह्माण्डमा कुनै च्यानलमा छन् भने एक्सन नेपाल अनलाइन टिभी नै हो। त्यही भएर रमेश प्रसाईका समर्थकहरूले एक्सन नेपाल अनलाइन टिभी आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गर्दा केही बिग्रिँदैन, पैसा लाग्दैन, सब्सक्राइब गरे हुन्छ अवश्य पनि, रमेश प्रसाईलाई खुला मनले समर्थन गर्ने जति सबैले एक्सन नेपाल सब्सक्राइब गर्नै पर्छ भन्छु म त, किनभने एक्सन नेपाल अनलाइन टिभीमा मेरा सबैभन्दा बढी भावनाहरू छन्, जुन अरू च्यानलले बाहिर ल्याउन नसकेका छुटेका प्रतिभाहरू पनि एक्सन नेपाल अनलाइन टिभीमा सर्वत्र उपलब्ध छ। पक्कै पनि। र रमेश प्रसाईजी यति बेला अब तपाईँ चाहिँ औपचारिक रूपमा धरानबाट काठमाडौँतर्फ चाहिँ एक किसिमको चाहिँ आफ्नो कार्यक्षेत्र बनाएर चाहिँ अगाडि बढेको हो, तपाईँ त्यतातर्फ जानुभयो भनेर मलाई फोन गर्नुहुने, तपाईँलाई सम्झेर मलाई फोन गर्नुहुने, हाम्रा तपाईँका शुभेच्छुकहरूलाई मैले भनिदिँदा हुन्छ? हजुर, म इन्द्रणीसँग जोडिने विषयमा गम्भीरतापूर्वक छलफल भइरहेको छ मेरो बिचमा, र मैले एउटा टक सोको सुरुवात गर्न चाहेको हो, एउटा बहस सुरु गर्न चाहेको हो होइन, त्यो सम्भव त्यो हामी दुवैजनाले बसेर सल्लाह गरेर त्यो बहसको कुनै बेला रेखा कोरेका थियौँ, मलाई अहिले पनि सम्झना छ होइन, त्यो बहस सुरुवात गर्न लागेको, र कृष्ण राईले इन्द्रणीकै प्लेटफर्मबाट सुरुवात गर्दा राम्रो हुन्छ किनभने जनताको आवाज इन्द्रणीले बोलिरहेको छ, त्यस कारण त्यसमा
तिम्रो पनि आवाज थपिँदा अझ सुनमा सुगन्ध हुन्छ भन्नुभएपछि हामी गम्भीर रूपमा हामी गृह कार्य गर्दैछौँ त्यो टक सोको लागि। र त हिजोसम्म तपाईँका विषयमा मलाई आएका फोनहरूको विषयमा मैले आफै नै कतिपय जवाफहरू दिने गर्दथेँ, किनकि हामी लगभग चाहिँ नाम फरक व्यक्ति फरक भए पनि हाम्रो कार्यक्षेत्र एउटै हो, हाम्रो सोचाइ एउटै थियो होइन। हिजोसम्म एक्सन नेपाल टिम र मैले चाहिँ अब के छ रमेशतिर हाल खबर कस्तो छ न भन्दैन त गर्दैन त भन्न सिधा पाइन्थ्यो, अबको दिनमा चाहिँ पाइसक्यो कि पाइँदैन कि रमेशजी भनेर भन्नुपर्छ। आज अलिकति म अलिकति रमाइलो मुडमा पनि छु रमेशजी, एक्सन नेपालको भर्खरै मात्र वार्षिक उत्सव मनाइएको छ, हामीले धेरै मिस गरेका छौँ रमेशजीलाई होइन। अब यति बेला रमेशजी लाएर बोल्नु एउटा बाध्यता पनि छ। अनि के हो लोकदोरी गायिका कल्पना दाहालसँग त दोहोरी मात्रै गएको होइन, रमेश पछाडि त विवाह नै गर्ने चाहिँ हल्ला चलेको छ, वास्तवमा साँचो पनि हो कि भन्ने पो हामीलाई लागेको, खास के हो? होइन, विवाह भन्ने कुरा लेखान्त हो, जन्म मृत्यु विवाह मान्छेका पूर्व निश्चित हुन्छन्। अब यदि उनी मेरो भाग्यमा रहेछन् भने त अवश्य भइ नै हाल्छ होइन, अब भाग्यमा रहेनछन् भने त म के गर्न सक्छु, यो त ईश्वरको इच्छाको कुरा हो। तर रमेशले त त्यो दोहोरीमा प्रचण्डलाई चाहिँ तपाईँको ससुराल बनाउने भन्ने किसिमको कुरा पो गर्नुभएको थियो तपाईँले होइन, दाहाल भएको कारणले। त्यो त दाहाल वंश कि उनी दाहालकी वंशज भएको कारणले गर्दा पुष्पकमल दाहाल ससुराली हुने भए भनेर त्यो त मैले ठट्टेउलीमा भनेको। तर रमेश प्रसाई चाहिँ बङ्गुरको मासु खाने, अनि उता कल्पना दाहाल त बङ्गुरको मासु नखाने रहेछन्, भान्सा मिल्लाएर पछि बिहा गर्दा होइन, बिस्तारै त्यो बङ्गुरको मासु खान बिस्तारै सिकाउन सकिन्छ, बिस्तारै संसारमा प्रशिक्षण दिन नसकिने कुनै चिज नै छैन होइन, त्यसको लागि चाहिँ एउटा बङ्गुर भोजनको कोचिङ क्लास सञ्चालन गर्न सकिन्छ। रमेशजी तपाईँ अत्यन्तै बिजी पनि हुनुहुन्छ मैले बुझेको छु, र जाँदा जाँदै मैले दुईवटा प्रश्न यहाँनिर गर्नै पर्छ होइन, काठमाडौँ आएपछि हाम्रो भेटघाट अवश्य पनि भइहाल्छ। र रमेश प्रसाईजी पब्लिक स्पिकर नेपाल सिजन टूको विनर भइसके पश्चात जनताको मत उहाँले लिइसके पश्चात जनताले विश्वास गरिसके पश्चात अब रमेश प्रसाईलाई लोकदोरी गायक भन्ने कि विभिन्न समस्याहरूलाई चाहिँ समाधान गर्न सक्ने एउटा नेसनल लेभलको टेलिभिजन सोमा चाहिँ एउटा चाहिँ टक सो गर्ने एउटा चाहिँ कार्यक्रम प्रस्तावको रूपमा चाहिँ आम दर्शकले हेर्न पाउने कुरा के हो? इन्द्रेणीको स्टेज पाउँदा फकत रमाइलो गरेको हो, मैले आनन्दको लागि मैले गाएको हो होइन, तर सौभाग्य चाहिँ मेरो के भयो भने ईश्वरको कृपाले मेरो आनन्दमा लाखौँ दर्शकहरूको आनन्द पनि मिसियो, त्यसले मलाई थप सौभाग्यशाली बनायो, थप ऊर्जावान बनायो। तर यार त्यो जब इन्द्रेणीमा सरप्राइजै पाएँ मैले पनि, त्यो एउटा लोकदोरी भिडियो आयो रमेश र कल्पना दाहालले गाएको, रमेश प्रसाद र कल्पना दाहालले गाएको, त्यति बेला त त्यो गीत चाहिँ तिमीहरूले त्यो गाउनको लागि मात्रै गाएको होइन, साँच्चीकै भित्री मनको माया नै पो प्रस्फुटन गरे जस्तो फिल भयो त हामीलाई, त बिहानै हुन्छ जस्तो होइन, लभै पर्न आँट लागे जस्तो त्यस्तो फिल भयो नि त हामीलाई त, खास यार लभ चाहिँ परेको हो कि होइन? ठिक छ, हामी मिलाएर बुझौँ, लमजुङ चाहिँ के को सिलसिलामा गइदिएछ भन्न मिल्छ जाँदा जाँदै? अवश्य मिल्छ, यो बाढी पहिरोको कारणले लमजुङ, म्याग्दी, सिन्धुपाल्चोक लगायतका जिल्लाहरूमा ठुलो क्षति पुगेको छ, र इन्द्रेणीले देश विदेशमा रहेका सहयोगी महानुभावहरूबाट लाखौँ रुपियाँ इन्द्रेणीमा सङ्कलन भएको छ ती बाढी पीडित क्षेत्रमा सहयोगको लागि। म्याग्दीमा त हामी नगद रु 70 लाख रुपियाँ हस्तान्तरण गर्दैछौँ करिब, रमेशजी इन्द्रणीलाई यसको लागि विशेष शुभकामना छ, इन्द्रणीको यो कार्यले हामी सबैले चाहिँ उच्च सलाम गर्नै पर्छ, र एउटा कुरा मैले सोध्नुपर्छ सुटुक्कै कसैले नसुन्ने गरी बताउनु पर्दा, कल्पनासँग यति बेला यसो साँझ बिहान फोन सम्वाद हुने या त रमेश प्रसादले यसो बेडमा ढल्किँदा चाहिँ यसो कल्पनालाई चाहिँ कल्पना गर्ने त्यो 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 पल सिर्जना भएको छ कि छैन? ल रमेशजी शुभयात्रा सम्पूर्ण इन्टायर टिमलाई विशेष शुभकामना है त, ल काठमाडौँ आएपछि भेट्नुपर्छ कल्पनासँग रमेशजीसँग, सँगै बसेर एउटा अन्तर्वार्ता एक्सन नेपालमा आउनुपर्छ। थ्याङ्क यू रमेशजी, थ्याङ्क यू। भर्खरै मात्र रमेशजीसँग हामीले कुरा गऱ्यौँ, उहाँ यति बेला काठमाडौँबाट इन्द्रेणी टिमसँग चाहिँ लमजुङ जाँदै हुनुहुन्छ, र लमजुङमा त्यहाँ बाढी पीडितहरूलाई चाहिँ 70 लाखभन्दा ज्यादा 70 भन्ने बित्तिकै एक किसिमको त तपाईँले सम्झिहाल्नुभयो, धेरै कसैको आलोचना नगरौँ, हामी कसैको आलोचनाको निम्ति आएको होइन, हामी समालोचना गर्न चाहन्छौँ, समालोचनात्मक प्रस्तुति कार्यक्रमबाट हामी दिन चाहन्छौँ। र रमेश प्रसाईको विषयमा मैले अगाडि पनि धेरै कुरा बोलिसकेको छु, र
यति बेला रमेशजी काठमाडौँबाट इन्द्रणी टिम सँगसँगै लमजुङ पुग्नु भएको छ र लमजुङमा पुगेर चाहिँ त्यहाँनिर 70 लाखभन्दा ज्यादा चाहिँ रकम त्यहाँ बाढी पीडितहरूलाई चाहिँ सहयोग स्वरूप हस्तान्तरण गर्ने कार्यक्रम चाहिँ रहेको छ र इन्द्रणीले धेरै व्यक्तिहरूलाई एउटा नयाँ पात्रको रूपमा धेरै व्यक्तिलाई एउटा व्यक्तित्व दिएर चाहिँ मार्केटमा ल्याएको छ, धेरैलाई चाहिँ तपाईँको एक किसिमको पहिचान प्रदान गरेको छ र कुनै पनि व्यक्ति सफल हुने वा नहुने भन्ने कुरा उसका पछाडि कस्ता मान्छेहरू रहेका छन्, उसको प्रतिभा त छँदैछ, सो प्रतिभालाई सही ठाउँमा प्रस्तुत गर्ने, सही ठाउँमा चाहिँ देखाउने, सही ठाउँमा स्थान दिने कुनै त्यस्तो प्लेटफर्म छ कि छैन भन्ने कुराले अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीलाई लाग्छ। रमेश प्रसाईजीले टेलिभिजनमा चाहिँ एउटा टक सो कार्यक्रम चलाउने, जुन कार्यक्रमले चाहिँ आम आवाजविहीनहरूको आवाजलाई प्रस्तुत गर्ने, विभिन्न समस्याहरूलाई समाधानको निम्ति झकझक्याउनको निम्ति सम्बन्धित निकायलाई चाहिँ एउटा बोल्न बाध्य गराउने किसिमका टेलिभिजन सोको एउटा कार्यक्रम चाहिँ म गर्छु भन्ने उहाँको पहिल्यैदेखिको सपना थियो। हामी सँगै बसेर त्यस्ता योजनाहरू पनि बनाउने गर्दथ्यौँ र धेरैले रमेश प्रसाईजीलाई टेलिभिजनमा म लान्छु, रमेशजी तपाईँलाई म टेलिभिजनमा एउटा स्थान दिन्छु, एउटा कार्यक्रम दिन्छु भनेर भने, तर यथार्थमा ती भनाइहरू मात्रै भए, कहिले पनि बाहिर आउन सकेनन्। ठ्याक्कै चाहिँ 2 वर्ष भयो रमेशजीले टेलिभिजनमा म कार्यक्रम गर्छु भनेको, त्यो अहिलेसम्म सम्भव भएको छैन र रमेश प्रसाईजीको विषयमा तपाईँलाई जानकारी दिनुपर्दा हामी लगभग 1 दशक यानि कि 10 वर्षभन्दा लामो समयदेखि चाहिँ हामी एउटा स्कुलमा सँगै पढ्यौँ, सँगै क्लासमेट नभए पनि एक ब्याच सिनियर जुनियर भए तापनि रमेशजी मभन्दा एक ब्याच सिनियर हुनुहुन्छ, म जुनियर भए तापनि हामी एउटा क्लासमेट जत्तिकै मिल्थ्यौँ र रेडियो कार्यक्रमदेखि लिएर अन्य धेरै ठाउँमा रमेशजी र मैले सँगै नै काम गरेका छौँ र यति बेला म काठमाडौँ जानुभएको छ र लोकदोरी चाहिँ मेरो लागि पनि एक किसिमको सरप्राइज नै भयो, तर इन्द्रणीमा जान्छु है भनेर चाहिँ उहाँले भन्नुभएको थियो, एउटा नेसनल लेभलको टक सो कार्यक्रम म चलाउँछु भनेर भन्नुभएको थियो। रमेशजीलाई हामी विशेष शुभकामना दिन चाहन्छौँ र चाँडै नै एउटा नेसनल लेभलको टक सो कार्यक्रम आओस्, जुन टक सो सिधा कुरा जनतासँगै अपिल त्रिपाठीको कार्यक्रम गण्डकी छड्के जस्तै जस्तै त्यही किसिमका भावाशय जे त्यही किसिमका स्वरूपको कार्यक्रम निर्माण हुन सकोस्, जहाँ कसैले रमेशजी तपाईँलाई भेट्न सक्छु भनेर अरूलाई भन्नुभन्दा पनि जो कोही व्यक्तिले पनि सहज रूपमा रमेशजीलाई भेट्न सक्ने वातावरण बनाओस्, किनकि रमेश प्रसाई भनेको यत्तिको सरल व्यक्तित्व मैले आजसम्म भेटेको छैन, किनकि उहाँको व्यक्तित्वलाई विभिन्न व्यक्तिहरूले अनुसरण गर्न समेत आवश्यक पर्छ जस्तो लाग्छ मलाई, हुँदैन, सक्दिनँ, गर्दिनँ, हुँदैन नि भन्ने भावना रमेश प्रसाईमा छँदै छैन, सबैलाई हुन्छ, गर्छु, भइहाल्छ नि भन्ने भावनाको कारणले गर्दा कहिलेकाहीँ उहाँ अप्ठ्यारोमा पनि पर्नुहुन्छ, किनकि कसैलाई ल म भरे तपाईँलाई फोन गरिहाल्छु है भन्नुहुन्छ, तर विभिन्न चाहिँ तपाईँको बाध्यताको कारणले गर्दा, व्यस्त भएको कारणले गर्दा उहाँले कल गर्न सक्नुहुन्न। तपाईँलाई पनि कतिपय अवस्थामा लाग्न सक्छ होला कि रमेश प्रसाई फेसबुकमा यति धेरै कडा बोल्नुहुन्छ, युट्युबमा यति धेरै कडा रूपमा प्रस्तुत हुनुहुन्छ होला, नजिक भेट्दा चाहिँ कस्तो हुनुहुन्छ होला, टर्रो टाइपको पनि हुनुहुन्छ कि भन्ने लाग्न सक्छ, तर त्यस्तो होइन, रमेशजी असाध्यै सरल किसिमको, मिलनसार किसिमको, सबैलाई मान्ने किसिमको हुनुहुन्छ, जो चाहिँ ज जसरी भेट्नु सक्छु म तपाईँलाई समय दिन्छु, भेट्नुपर्छ नि हामी दाजुभाइ भनेर भन्नुहुन्छ, तर समय नभ्याएको कारणले गर्दा चाहिँ अलिकति सम्भव हुँदैन, किनकि किनै काम होला र त्यसको बस्ने गाउने त्यो चाहिँ कहिले काहीँ फेसबुकमा बोल्ने त हो नि भन्नुहुन्छ होला, तर होइन, रमेशजी कुनै टेलिभिजनमा भएको भए उहाँले गरेका कामहरू देखिन्थे होलान्, तर उहाँ टेलिभिजनमा नभए पनि उहाँसँग विभिन्न समस्याहरू लिएर आउने मान्छेहरूको कमी हुँदैन, विभिन्न परामर्श दिनेदेखि लिएर विभिन्न व्यक्तिलाई खोजेर उक्त समस्याको समाधान गर्नमा उहाँले क्यामेराभन्दा बाहिरबाट पनि ठुलो रोल गर्नुभएको छ र रमेश प्रसाईजीलाई आँखा दिन्छु भनेर पनि केही व्यक्तिले भन्नुभयो, सामाजिक सञ्जालमा आयो, रमेश प्रसाईजीको आँखा कहिले बन्छ भन्ने किसिमको कुराहरू पनि भयो र यति बेला त झन् दोहोरी गाउँदा गाउँदै लोकदोरी गायकै कल्पना दाहालले पनि रमेशजीलाई एउटा आँखा दिने कुरा गर्नुभयो, रमेशजीले जवाफ दिनुभयो, तिम्रो आँखा तिमी नै हेर न कल्पना, मलाई तिम्रो चाहिँ माया चाहिएको, मलाई मायाले बेर न भन्ने किसिमका कुराहरू पनि गर्नुभयो, जुन असाध्यै राम्रो दोहोरी हामीले चाहिँ रमेश प्रसाईजीको बारेमा हेरेका थियौँ, रमेश प्रसाईजीले खेल्नुभएको दोहोरी हेरेको चाहिँ हेरेका थियौँ र मैले अघि पनि प्रश्नमा भने कि रमेश प्रसाईले अब पब्लिक स्पिकर नेपालले अब दोहोरी गाउने लोकदोरी गायक भन्नु पनि रमेशजीलाई, रमेशजी त तपाईँको आवाजविहीनको आवाजलाई प्रस्तुत गर्ने एउटा बुलन्द आवाज, एउटा व्यक्तित्व क्षमता भएको पब्लिक स्पिकर पो हो त भनेर मफसलमा केही कुराहरू भएका छन् र रमेशजीले यसलाई अत्यन्तै मजाले बुझ्नु भएको छ, रमेशजीले जनमतको कदर गर्नुपर्छ, आफ्ना शुभेच्छुकहरूको कहिल्यै पनि मन दुखाउनुहुन्न भन्ने कुरामा म बडो सचेत हुनुहुन्छ, उहाँलाई त्यस्ता गायनका अफरहरू पहिलादेखि नै आएका हुन् तर होइन, म पर्खिन्छु, गर्छु, मैले चाहिँ आम मेरा जतिले शुभेच्छुक दिनुभएको छ मलाई उहाँहरूलाई दिएको मैले चाहिँ एउटा वचन पुरा गर्नुपर्छ, म एउटा
ग्रान्ड प्रिमियर खालको प्रोग्राम चलाउँछु म, रेड कार्पेटमा प्रोग्राम चलाउँछु म, आम जनताका कुराहरू प्रस्तुत गर्न सक्ने किसिमको कार्यक्रम चलाउँछु म भनेर पटक पटक भन्नुभएको छ। उहाँ काठमाडौँमा हुनुहुन्छ र केही सफलताका छनकहरू देखिएका छन्। उहाँ दोहोरीमा पनि त्यति धेरै अब्बल हुनुहुँदो रहेछ होइन, उहाँको दोहोरीले सबैलाई छुएको छ भन्ने मलाई लाग्छ। र रमेशजीसँग काठमाडौँमा म पुगेर हाम्रो कल्पनाजीसँग रमेशजीसँग, अब रमेशजीले धेरै कुराहरू नभनेर नै मिठा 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 हुन्छन् भन्नुभएको छ होइन, यी विषयमा पक्कै पनि कुरा हुने नै छन्। र अब म जाँदा जाँदै तपाईँलाई अघि मैले पहिला नै भनेको थिएँ एउटा एक्सक्लुसिभ दोहोरी राख्न चाहन्छु म, मन्नी दङ्ग तन्नी चङ्गा आज तिमलाई भेटी, कस्तो होला एउटै हुँदा मेलम्ची र मेची, कस्तो हुँदा एउटै हुँदा मेलम्ची र मेची, आउँछौ भने हाँसोली ओठमा, हाँसोली ओठमा एउटा दराज थपौँ त कोठामा। तिमीले मलाई काली भन मैले तिमलाई कान्छु, यदि तिमलाई पाए भने भाग्य मानी ठान्छु कसम, यदि तिमलाई पाए भने भाग्य मानी ठान्छु, हे मलाई पाउँछौ त्यो दारी मुसारा, त्यो दारी मुसारा गर्छु तिम्रै सहारा सुसारा। खोजे जस्ती माया पायो जीवन बन्ने भयो, तिमले यसो भन्दा मेरो ध्यान अन्तै गयो, तिमले यसो भन्दा मेरो ध्यान अन्तै गयो, शङ्का मलाई लागेको होइन, लपन छपन कोहीसँग छ छैन। तिमी आफै विचार गर कति माया गर्छु, यदि तिमीलाई छोड्नै परे विष खाएर मर्छु कसम, यदि तिमीलाई छोड्नै परे विष खाएर मर्छु, हे म मेलम्ची तिमी हौ झापाको, तिमी हौ झापाको माया गर्छु भन्ने त थाहा पाको। मनको कुरा खोली खोली तिमीले गीत गायौ, मनको कुरा खोली खोली तिमीले गीत गायौ, मेलम्ची त आएन तिमी तिर्खा मेट्न आयौ, मेलम्ची त आएन तिमी तिर्खा मेट्न आयौ, कहिले होला तिमलाई घर देखाउने, तिम्रो नाममा मेरो थर लेखाउने। म आएसी तिम्रो जीवन मेलम्ची नै आउँछ, म आएसी तिम्रो जीवन मेलम्ची नै आउँछ, हे गाह्रो भयो तिमीलाई भेटाउन, तिमीलाई भेटाउन म छँदैछु त्यो प्यास मेटाउन। कृष्ण दाईलाई साक्षी राखी इतिहास जिउँदो, त्यसो भए इन्द्रेणीमै रङ्गाइदिउँ कि सिउँदो, त्यसो भए इन्द्रेणीमै रङ्गाइदिउँ कि सिउँदो, तिमले कुरा बुझन काली, बुझन काली तिम्रै लागि जन्मेको झापाली। भन्थे सबले अस्ति भर्खर भुइँचालो पो गयो, आज तिमलाई भेटेपछि के भयो भयो, आज तिमलाई भेटेपछि के भयो भयो, हे रङ्ग्याउने भा रङ्ग्याइदेऊ सिउँदो, रङ्ग्याइदेऊ सिउँदो तिमले छाडेर हन्न म जिउँदो। सिमानाको नयाँ नक्सा जारी भएको छ देशमा, हनीमुन मनाउला हामी गएर लिपु लेखमा, हनीमुन मनाउला हामी गएर लिपु लेखमा, एउटा छोरो चाहिया छ धुप भएको, एउटा छोरो चाहिया छ खुब भएको, मेरो दिमाग तिम्रो झैँ रूप भएको। तिमीले पनि मलाई माया गर्दा रहेछौ खुब, कस्तो होला छोरो पाउँदा कल्पनाको रूप, कस्तो होला छोरो पाउँदा कल्पनाको रूप, हे तिम्रो माया झन् भन्दा झन् लाग्यो, झन् भन्दा झन् लाग्यो, एकछिन सीमा